Hello everyone. Today I am with part 2 of bank reconciliation statement. So let's go with the question. Here the bank balance as per passbook is given rupees 25,000. It means we need to find the bank balance as per cash book after adjusting the amount in the passbook. So questions check of rupees 3500 issued to creditor was lost in transit and not presented for payment. सो क्वेसनमा चाहिँ क्रेडिटरको लागि पेमेन्ट गर्दाखेरि चाहिँ चेक इस्यु गरिएको छ रुपिस 3500 र त्यो चाहिँ इस्यु गर्दाखेरि चाहिँ ट्रान्जिटमै लस्ट भयो भनेपछि यो बाटोमा लाँदा लाँदै के हुन्छ नि यो चेक हरायो। सो त्यही भएर चाहिँ यो ब्याङ्कमा चाहिँ प्रेजेन्ट गर्न पाएन। सो ब्याङ्कमा चाहिँ पेमेन्ट हुन पाएन। सो हामीले कस्टमर्सले चाहिँ चेक इस्यु गर्दाखेरि चाहिँ सो क्यासबुकको ब्याङ्क ब्यालेन्समा चाहिँ क्रेडिट गरिसकेको हुन्छ। सो त्यसमा चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ क्यासबुकमा चाहिँ घटिसकेको हुन्छ। तर त्यो ब्याङ्कमा प्रेजेन्ट नभएको कारणले ब्याङ्कमा चाहिँ के हुन्छ नि त्यसको अमाउन्ट 3500 बराबरको अमाउन्ट चाहिँ घटेको हुँदैन। सो यसमा चाहिँ के जेनरली देख्यो भने चाहिँ पासबुक चाहिँ क्यासबुक भन्दा चाहिँ ग्रेटर देख्यो, किनकि चेक इस्यु गरेको ब्याङ्क ब्यालेन्स पेमेन्टको लागि क्यासबुकमा मात्र पेमेन्ट गरेको भनेर देखायो, पासबुकमा हाम्रो रेकर्ड भएको छैन। यसमा चाहिँ हाम्रो पासबुक इज ग्रेटर देन क्यासबुक भयो। सो हामीलाई निकाल्नु पर्ने भनेको क्यासबुकको ब्यालेन्स हो। सो यसमा चाहिँ पासबुकको अमाउन्ट ग्रेटर छ। सो यसमा चाहिँ 3500 बराबरको अमाउन्ट चाहिँ एक्स्ट्रा यहाँ इन्क्लुडेड छ 25,000मा। सो एडजस्ट गर्दाखेरि चाहिँ अब हाम्रो क्यासबुकको ब्यालेन्स त कम छ। सो क्यासबुकको ब्यालेन्स अब पासबुकमा धेरै भएको कारणले अब क्यासबुकमा कम भएको कारणले गर्दाखेरि चाहिँ अब क्यासबुकमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त लेस भनेर देखाउनु पर्यो। सो अब त्यसरी चाहिँ अलिक बुझ्न गाह्रो भयो भने चाहिँ यहाँ चाहिँ माइनस गरिसकेको छ। अब यसलाई चाहिँ पासबुक अब हामीले एडजस्ट गर्ने भनेको चाहिँ केमा पासबुकमा हो। सो अब हामीले क्यासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। सो यसमा नि हामीले पासबुकमा चाहिँ हाम्रो घटाएको छैन। सो त्यसैले यसमा पनि पासबुकमा चाहिँ यसरी घटाएको देखाइदिने। सो अनदर क्वेसन, check of rupees 4200 had been debited in the bank column of the cash book but not sent to bank. यसमा चाहिँ के भनेछन् चेकको 4200 अमाउन्ट जतिको चाहिँ ब्याङ्कमा डिपोजिटको लागि चाहिँ सेन्ड गरियो। त्यसमा डेबिटेड भनेको चाहिँ डिपोजिटको लागि भनेर बुझ्ने। अनि त्यसमा चाहिँ अब ब्याङ्कमा चाहिँ सेन्ड भइसकेको छैन। सो यसमा चाहिँ अब क्यासबुकको ब्याङ्क ब्यालेन्सको डेबिट साइडमा चाहिँ हाम्रो असेट्स ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो बढ्यो 4200ले भनेर रेकर्ड भयो क्यासबुकमा। तर पासबुकमा चाहिँ त्यो ब्याङ्कमा नपुगेको कारणले त्यसमा चाहिँ पासबुकको ब्यालेन्स चाहिँ कम छ। सो यसमा चाहिँ क्यासबुकको ब्यालेन्स इज ग्रेटर देन पासबुक। सो अब यसमा हामीले गर्नुपर्ने के हो भने त अब क्यासबुकको ब्यालेन्स त हाम्रो ग्रेटर छ, पासबुकको ब्यालेन्स कम छ। अब यसमा त हाम्रो 25,000मा 4200 बराबरको ब्यालेन्स चाहिँ हाम्रो पासबुकमा रेकर्ड भएको छैन। यसमा पासबुकमा रेकर्ड भएको छैन, क्यासबुकमा मात्र रेकर्ड भएको छ। सो अब क्यासबुकको ब्यालेन्स हामीलाई निकाल्नलाई त अब क्यासबुकमा त अलरेडी 4200 चाहिँ एड गरिएको छ। सो त्यही भएर पनि अब यसमा चाहिँ पासबुकमा हाम्रो चाहिँ चेक नट सेन्ड टु ब्याङ्क 4200 भनेर रेकर्ड गर्ने। अब अर्को तरिकाले गर्ने हो भने चाहिँ अब यसरी नै क्यासबुकसँग चाहिँ ट्याली गर्ने। यता प्लस छ हैन, अब हामीले चाहिँ के गर्नु पर्यो यता पनि त यसरी प्लस गरिदियो भने चाहिँ हाम्रो एन्सर्स मिल्छ। अर्को क्वेसन्समा इन्ट्रेस्ट अन ओभरड्राफ्ट डेबिटेड बाई ब्याङ्क रुपिज 700। ओभरड्राफ्ट भनेको चाहिँ नेगेटिभ क्यास ब्यालेन्सलाई जनाउँछ। सो त्यसमा कमाएको इन्ट्रेस्ट भनेको चाहिँ अब ब्याङ्कले डेबिट गर्नु भनेको के हुन्छ त्यसमा चाहिँ अब यसमा चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ के हुन्छ यसमा चाहिँ घट्छ इन्ट्रेस्ट अन ओभरड्राफ्ट है। अनि यहाँ ब्याङ्कले चाहिँ घटाएर राखेको छ इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेर 700 जति। त्यो भनेको ब्याङ्कले गर्ने हो, यसमा क्यासबुकमा चाहिँ रेकर्ड भएको छैन। सो यसमा चाहिँ क्यासबुककै ब्यालेन्स चाहिँ धेरै देखिन्छ पासबुक भन्दा। सो अब हाम्रो पासबुकमा चाहिँ हाम्रो अलरेडी
घटिसकेको छ 25,000मा होइन, तर क्यास बुकमा चाहिँ त्यो घटाएको छैन। सो त्यही भएर चाहिँ हामीले चाहिँ एड गर्नु पऱ्यो इन्ट्रेस्ट अन ओभरड्राफ्ट डेबिटेड बाई ब्याङ्क 700। अब अर्को तरिकाले बुझ्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको त क्यास बुक हो। सो क्यास बुकसँग यसरी अब यहाँ हाम्रो रेकर्ड भएको छैन, सो यहाँ अब रेकर्ड भएको छैन, अब यही माइनस गरेकोलाई नै के गरिदिउँ त हामीले प्लस गरिदियो भने यो दुइटा चाहिँ के हुन्छ ट्याली हुन्छ। सो अर्को क्वेसन्समा चाहिँ पेमेन्ट साइड अफ क्यास बुक अन्डरकास्ट बाई ₹1200। अन्डरकास्ट भनेको चाहिँ जतिले रेकर्ड गर्नुपर्ने त्यतिले रेकर्ड नभएको अथवा कमले रेकर्ड भएको। 1200ले चाहिँ कम रेकर्ड छ क्यास बुकमा होइन। भनेपछि अब यो भनेको फेरि पेमेन्ट साइड भनेको छ। पेमेन्ट साइड भनेको चाहिँ अब हाम्रो ब्याङ्क ब्यालेन्स पेमेन्ट गर्दाखेरि चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ के हुन्छ हाम्रो घट्छ होइन। अनि क्यास बुकमा अब यहाँ पासबुकमा अलरेडी 1200ले चाहिँ रेकर्ड छ, 1200ले चाहिँ पेमेन्ट साइडमा भनेर 1200ले देखाएको छ, तर क्यास बुकमा चाहिँ हाम्रो देखाएको छैन। सो यसमा चाहिँ क्यास बुकको ब्यालेन्स चाहिँ पासबुकको भन्दा चाहिँ के हुन्छ ग्रेटर हुन्छ। यानि रेकर्ड त गरेछ तर 1200ले चाहिँ कम घटाएको छ ब्याङ्क ब्यालेन्स। सो क्यास बुकमा चाहिँ 1200ले चाहिँ के हुन्छ ब्यालेन्स बढी हुन्छ पासबुकमा। सो अब क्यास बुकमा बढी छ, अब हामीले रिजल्ट निकाल्नु पर्ने क्यास बुकको। अब पासबुकमा चाहिँ 1200ले घटाइसकेको छ, सो यसमा 1200ले चाहिँ कम देख्छ ब्यालेन्स। सो यसमा चाहिँ के हुन्छ एड गरिदिनु पर्यो अन्डरकास्टिङ अफ क्यास बुक 1200। अब अर्को तरिकाले गर्ने हो भने चाहिँ अब यहाँ पासबुकमा चाहिँ 1200ले बढीले चाहिँ ब्याङ्क ब्यालेन्स घटिसकेको छ, सो क्यास बुकमा छैन। क्यास बुकमा घटाएको छैन भने चाहिँ अब हामीलाई निकाल्ने क्यास बुकको हो। सो क्यास बुकमा घटाएको छैन त्यही भएर त्यसलाई नै के हुन्छ प्लस गरेर देखाउने। सो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई द ब्याङ्क 1700। इन्भेस्टमेन्टमा कमाएको इन्ट्रेस्ट त इन्कम हुन्छ। अब त्यो भनेको ब्याङ्कको इन्कम हो। सो ब्याङ्कमा चाहिँ के हुन्छ एडिसन इन्कम 1700ले भनेर चाहिँ देखाइसकेको हुन्छ, तर यो त्यसको रेकर्ड चाहिँ क्यास बुकमा भएको हुँदैन। सो यसमा चाहिँ पासबुकको ब्यालेन्स चाहिँ क्यास बुकको भन्दा ग्रेटर हुन्छ। हामीलाई चाहिने भनेको क्यास बुकको ब्यालेन्स हो। अब यसमा 25,000मा चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 1700 जति चाहिँ अलरेडी एड भइसकेको छ, त्यो क्यास बुकमा हाम्रो रेकर्ड भएको छैन। सो त्यसलाई चाहिँ अब हामीले घटाएर देखाउनु पर्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई ब्याङ्क 1700। सो अर्को तरिकाले गर्ने हो भने चाहिँ यसमा चाहिँ अब हामीले चाहिने भनेको क्यास बुक हो। क्यास बुकमा हाम्रो रेकर्ड छैन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, सो यसलाई त्यो डिडक्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो हामीले माइनस गर्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ ट्रान्जेक्सन्सहरू कसरी रेकर्ड गर्ने भन्ने कुरा गऱ्यौँ, र यसरी नै ब्याङ्क रिकन्सिलिएसन कन्सेप्ट लगाएर गऱ्यो भने चाहिँ अलि इजी नै हुन्छ। यसमा कसरी एड गर्ने कसरी लेस गर्ने भन्ने कुरा चाहिँ कन्सेप्ट वाइज गयो भने चाहिँ अलि प्रब्लमहरू चाहिँ इजिली सल्भ गर्न सकिन्छ। ओके, थ्याङ्क यू सो मच।